यस्तो हो। अब राप्रपा राजनीतिक पार्टी हो, राजा सबैको साझा हो, होइन? त्यस कारणले राजा जाँदाखेरि देशभरि विभिन्न ठाउँमा जाँदाखेरि जुन किसिमको दसौँ हजार मानिसहरूको उपस्थिति देखिन्छ, त्यही अपेक्षा तपाईँले राजनीतिक पार्टीको फेलामा पनि गर्न सक्नुहुन्न। त्यसै कारणले त्यसका केही सीमाहरू छन्। तर राजाको अहिले तपाईँहरूले जुन यहाँ हजारौँको संख्यामा, म आफै यहाँ भन्दै हुनुहुन्थ्यो, जाउँ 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 कहाँ लाइन बस्ने भनेर भन्दै हुनुहुन्थ्यो, होइन उहाँ महामन्त्रीज्यू र म चाहिँ हामी लाइनमै बसेर जान्छौँ भनेर, अहिले दुई घन्टा नि बढी भइसक्यो हामी लाइनमा बसेको, होइन? यसरी लाइनमा बसेर बच्चाहरू लिएर अलिकति ज्येष्ठ नागरिकहरू सबैजना जसरी बस्नु भएको छ, र राजा देशभरि जाँदा त्यो सुदूरपश्चिम होस् कि सुदूरपूर्व होस् कि अब हुँदाहुँदा भक्तपुर जुन नेमकिपा गणतन्त्रवादी पार्टीको गढ हो, त्यो गढ जहाँ देवहरूको बाहुल्य छ, त्यो ठाउँमा सरकारको सवारी हुँदाखेरि पनि जस्तो किसिमको दसौँ हजारको स्वस्फूर्त उपस्थिति देखियो, त्यसले अब नेपालमा परिवर्तन अब सम्भावित छ भन्ने कुरालाई सङ्केत गरिसकेको छ। अब समयको मात्रै कुरा हो, र मैले त भन्ने गरेको छु, भक्तपुरमा जसरी नेवाहरूको उपस्थिति भयो र उत्रिए, त्यसको ठुलो राजनीतिक अर्थ छ। किन अर्थ छ भने काठमाडौँ, भक्तपुर र पाटनका नेवाहरू सडकमा नआई, फेरि मैले नेवाहरू भन्दा यहाँ जातिवादी भन्न हुन खोजेको होइन, नेवाहरू सडकमा नआई नेपालको पछिल्ला परिवर्तनहरू कुनै पनि सफल भएको छैन, र राज संस्थासँग नेवा तपाईँको धर्म, संस्कृति, सभ्यता, परम्परा सबै कुरा राज संस्थासँग अभिन्न रूपमा गाँसिएको छ। त्यो कुमारी जात्राको कुरामा होस् अथवा तपाईँको यो खड्ग साट्ने कुरामा होस् अथवा अरू धेरै परम्पराहरूमा राज संस्था जोडिएको छ। त्यसो हुनाले अब त काठमाडौँ उपत्यकाका नेवाहरू यदि नेवा संस्कृति सभ्यता परम्पराको जगेर्ना गर्ने हो भने उहाँहरूले पनि यो राज संस्था अत्यावश्यक छ भन्ने कुरा महसुस गरेर सडकमा उत्रिनु पऱ्यो, जसरी भक्तपुरमा उत्रिए। यसो भन्दाखेरि फेरि पनि मैले दोहोऱ्याएँ, यो जातिवादी कुरा गरेको होइन, नेपालको समग्र नेपालको शान्ति, स्थिरता, धर्म, संस्कृति, सभ्यता, परम्पराको एकताको प्रतीक राज संस्था मात्रै हुन सक्दो रहेछ भन्ने कुरा स्पष्ट भइसक्यो। राष्ट्रपतिलाई तपाईँले हेर्नुभयो भने पहिलो राष्ट्रपति, दोस्रो राष्ट्रपति, तेस्रो राष्ट्रपति पार्टीको गुटको व्यक्तिको, त्यो राजनीतिभन्दा माथि उठेको छैन, र यसले नेपालको भूराजनीतिमा, नेपालको धर्म, संस्कृति, सभ्यतामा, शान्ति, स्थिरतामा, नेपालको आन्तरिक समीकरणहरूमा सबैमा अति धेरै नकारात्मक असर पारेको छ। त्यसलाई समाप्त गर्नको लागि पनि नेपालमा राज संस्था पुनस्थापित छ, र जीवनमा पहिलोचोटि म राजाको हातबाट टिका लगाउन आएको छु। जस्तो जुन अहिले अन्तिम अवस्था समयमा, अहिलेको समयमा जुन किसिमको धार्मिक विचलन देखिन्छ, त्यसलाई चाहिँ रविन्द्र मिश्रले कसरी हेर्नुभएको छ? त्यसलाई पक्ष, त्यसलाई तपाईँहरू रविन्द्र मिश्रभन्दा पछिको पुस्ताको साथीहरू हुनुहुन्छ यहाँ। रविन्द्र मिश्र त अब भगवान् दाइने भयो भने 20 वर्ष 25 वर्ष 30 वर्ष बाँट्लान् यो देशमा, यो माटोमा। तपाईँहरूले त अझ 50 60 70 वर्ष बिताउनु छ, र यहाँ जुन धार्मिक जातीय विचलनहरू देखिन थालेको छ त्यसले रविन्द्र मिश्रको पुस्तालाई होइन, जो एकदम विचारलाई ठुलो सम्झेर देशलाई चाहिँ गौर हिसाबले विश्लेषण गर्ने गर्छन्, रविन्द्र मिश्रको पुस्तालाई होइन, तपाईँहरूको पुस्तालाई यो देश बस्ने नहुने हुन्छ। त्यसो हुनाले तपाईँहरूले विचार गर्नुहोस्। हेलो, शीतल निवास र निर्मल निवास केही मिटरको दूरीमा छ। शीतल निवास बाहिर हेऱ्यो भने जनताको लाइन छैन, निर्मल निवास बाहिर जनताको हजारौँ लाइन छ। यो देशले जनतामा के सङ्केत जान्छ? तपाईँले बडो राम्रो प्रश्न गरिदिनु भयो, यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले नकाट्नु होला। शीतल निवासमा लाइन एकदमै न्यून छ, पार्टीका कार्यकर्ताहरू केही जम्मा भएका छन्। निर्मल निवासमा तपाईँले हेर्नुभयो भने देखिहाल्नुभयो हजारौँको सङ्ख्यामा मान्छे उपस्थित हो। साङ्केतिक रूपमा पनि के बुझ्नुहोस् भने शीतल निवास पश्चिमतिर छ, त्यो अस्ताउँदैछ, निर्मल निवास पूर्वतिर छ, यो उदाउँदैछ, यहाँ चाहिँ लाइनमा हुनुहुन्छ। तर तपाईँको निधार खाली छ, घरमा टिका ग्रहण गर्नु भएन? घरमा मैले टिका आमासँग ग्रहण गरिसकेँ, परिवारसँग ग्रहण गरिसकेँ, तर राजा कहाँ आउँदाखेरि निधार खाली राखेर आउनुपर्छ। त्यसो हुनाले निधार खाली राखेर राजाको आशीर्वाद लिन आयो। हस् हस्, शुभकामना, धेरै धेरै धन्यवाद, धन्यवाद।
उल्टै हाम्रो एउटै अब आजभन्दा 17 वर्ष अगाडि यिनै राजा ज्ञानेन्द्रले के भने भने नेपाली जनताको नासो नेपाली जनतालाई जिम्मा लगाए भने आज नेपाली जनता निर्मल निवास किन आएका छन् भने होइन अब जनताको नासो तिमीले जिम्मा लिनुपर्छ राजा त्यसकारण हामी कोही दलपति चाहन्नौ तपाईहरु राष्ट्रपति भन्नुहुन्छ दलपति हामी दलपति चाहन्नौ त्यसकारणले गर्दा नेपाली जनताको यो स्वतस्फूर्त आज तपाईहरुले सुन्नु भएन औपचारिक पोशाकमा आउनुस् भनेर यो देशमा गणतन्त्र आएपछि दौरा सुरुवाल डडाइयो राष्ट्रिय झण्डा डडाइयो विक्रम सम्बत 1825 देखिको पृथ्वी नारायण शाहको सन्ततिको विरासत नेपाली राजा र जनताले बनाएको राज्यलाई तिमीले छक बिच्छक बनायौ त्यसकारणले गर्दा नेपाली जनताको यो उभार अहिले निर्मल निवासमा आएको छ यो निर्मल निवासको यो जनताको उभारले नेपालमा संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल नेपाली जनताको आवश्यकता वाञ्छनीयता हो भन्ने कुरा तपाईहरुलाई प्रमाणित भएको छ आम सञ्चारले यो कुरा याद गरोस् हुन्छ जस्तो केही समय अगाडि राजावादीहरू विभिन्न प्रकारका राजावादीहरूसँग विशेष गरी दुर्गा प्रसाईमाथि कालो मसुद दलियो राष्ट्र संस्थाका पक्षधर दुर्गा प्रसाईमाथि कालो मसुद दलिँदाखेरि तपाईँहरू एक ठाउँमा उभिन सक्नु भएन तपाईँहरूले सहानुभूति समेत प्रकट गर्न सक्नु भएन तपाईँहरूले भन्नुभएको राजा र दुर्गा प्रसाईले भनेको राजा फरक हो र अब एकैछिन तपाईँले दुर्गा प्रसाईको अनुहारमा कालो मोसो दल्नुभयो त्यो कालो मोसो दल्दा तपाईँको पहिले हात कालो भयो कि भएन त्यो मोसो दल्नुभन्दा अगाडि पहिले तपाईँको विचार कालो भयो कि भएन अनुहारमा दलेको मोसो त पखालेर जान्छ तपाईँको विचारमा पलाएको कालो मोसो चाहिँ गणतन्त्रको कालो मोसो हो त्यो राष्ट्र संस्थाको होइन मेरो कुरा कति बुझ्नुहुन्छ मलाई थाहा छैन त्यस्तो त्यस्तो फरक राजा हो र तपाईँहरूले भन्नुभयो मैले भन्न खोजेको सहानुभूति मात्रै पनि जनाउन सक्नु भएन यहाँहरूले दुर्गा प्रसाईहरूले भनेको अथवा अरू रापरवाले भनेको रापरव नेपालले भनेको तपाईँहरूले भन्नुभएको राजा फरक फरक हो र त्यस्तो हुन सक्ला र होइन प्रश्न के हो भने मैले तपाईँलाई के भने भने यो गणतन्त्रवादीहरूको मनमा आएको कालो मोसो गणतन्त्रवादीहरूको हातमा भएको कालो मोसो दुर्गा प्रसाईको त मुखमा पखाल्दा गइहाल्यो तपाईँको हृदयमा भएको कालो मोसो कहिले पखाल्नुहुन्छ यस कारणले गर्दा यस कुरामा नेपाली जनताको संवैधानिक राष्ट्र संस्था अखण्ड हिन्दू राष्ट्र अघि मैले तपाईँलाई जे भने त्यसमा अब गणतन्त्रवादीहरू थरहरी भएर डराए तिमीसँग सेना छ पुलिस छ सत्ता छ तिमी नेपाली जनतालाई विदेशमा बेच्छौ 60 किलो सुन बेचेर गडगडी गर्छौ राजासँग के छ तर राजासँग नेपाली जनताको संप्रभु सत्ता र राजकीय सत्ता छ त्यसैले नेपाली जनता अहिले निर्मल निवास आएका छन् अनि दुर्गा प्रसाईले भनेको राजा र हामीले भनेको राजा राजा भित्र कैद परेको छ सुनको दरबारमा खिया लाग्दै गएको छ वीरको तरवारमा पिञ्जरा पिञ्जरा नै हो सुनै सुनको भए पनि कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि त्यसैले राजा ज्ञानेन्द्र तिमीले नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए जे भनेका थियौ जनता आज नासो तिमीले लिनुपर्छ भनेर यहाँका छन् जस्तो हजुरले यहाँनिर अहिले त यिनीहरूसँग सेना छ सत्ता छ शासन छ ज्ञानेन्द्रसँग त के छ र भनेर भन्दै गर्दाखेरि हिजो पनि त ती गणतन्त्रवादी नेता भनिने नेताहरूसँग त के नै थियो र सेना राजासँग त सेना थियो सत्ता थियो त्यति हुँदा हुँदै पनि त्यसका बावजुद पनि राजा ज्ञानेन्द्र शाहले गति राजगति छाड्नु भएको होइन र राजा ज्ञानेन्द्रले राजगति छाडेको होइन जनताको नासो जनतालाई सुम्पिए मात्रै भनेको राजगति छाडेको भनेको छैन मैले धेरैचोटि भनेको छु यो आम सञ्चारका मान्छेहरू तपाईँहरू पूर्व राजा भन्नुहुन्छ राजा पूर्व हुँदैन यदि ज्ञानेन्द्र पूर्व राजा हो भने वर्तमान राजा देखाउन त जस्तो पूर्व राजा भन्दै गर्दा मैले तपाईँलाई थोरै जोड्न चाहे जस्तो तपाईँ यहाँनिर बसिराख्नु भएको छ तपाईँ यहाँबाट अर्को ठाउँमा सर्नु भयो भने तपाईँको पूर्व ठाउँ हो कि होइन होइन यो तपाईँ बसेको ठाउँ पनि बस्यो तपाईँकै ठाउँ हुन्छ र एकैछिन ठाउँ सर्नु एकछिन मान्नुहोस् न जस्तो अहिले गणतन्त्रका
पूर्व राष्ट्रपति म त दलपति भन्छु म राष्ट्रपति भन्दिन दलपति किनभने अस्ति कोशी प्रदेशको केसमा रामचन्द्र पौडेल जीले शेखर कोइरालालाई फोन गरेर यो समीकरण र ध्रुवीकरणको बारेमा कुरा गरे हैन राजाले गरे त्यो फोन राजा गर्छ त्यो यस कारणले गर्दाखेरि तपाई पूर्व राजा भन्नुहुन्छ अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल अनि त्यस्तै राजा ज्ञानेन्द्र पूर्व भन्ने हो भने अनि वर्तमान राजा देखाउनुस् त को हो त्यसैले राजा पूर्व हुँदैन राज्य सत्ता पनि पूर्व हुँदैन संप्रभुता पनि पूर्व हुँदैन हुन्छ धन्यवाद धन्यवाद धन्यवाद।